सबैलाई जय मसीह। आउनुहोस् हामी हाम्रो सङ्गतिलाई सुरु गर्नेछौँ। तपाईँहरू जतिजना जोइन भइसक्नुभयो तपाईँहरूलाई स्वागत छ। हाम्रो समय 10 बजिसकेको छ, 10 बजेर 2 मिनट गइसकेको छ। हामी सुरु गर्नेछौँ। कतिजना आउँदै हुनुहुन्छ, उहाँहरू बिस्तारै जोइन गर्दै हुनुहुन्छ। हामी केही कोरस भजन गाउँदै आजको हाम्रो साप्ताहिक सङ्गतिलाई अगाडि बढाउनेछौँ। भेला भएका छौँ भन्ने कोरस गाउँदै हामी यो समय अगाडि बढ्नेछौँ। यीशु नाममा सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय यीशु राज गर्छ। अब सबै बाँच्न सक्छ। यीशु नाममा सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय यीशु राज गर्छ। अब सबै बाँच्न सक्छ। प्रेम सदा रहन्छ। आमेन हालेलुया। आमेन हालेलुया। आमेन हालेलुया। अगाडि बढाउनेछु। हाम्रो सुरुको प्रार्थना गरिकन अनि सुरुको प्रार्थना गरिदिनुको निम्ति म सबै दिदीलाई अनुरोध गर्न चाहन्छु। दिदीले हामीलाई सुरुको प्रार्थनामा सहयोग गरिदिनुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित दयालु परमप्रभु परमेश्वर पिता, हामी साँच्चै नै तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद, स्तुति, प्रशंसा अनि महिमा चढाउँदछौँ, किनभने तपाईँ परमेश्वर सबै आराधना अनि भक्तिका एकमात्र योग्य परमेश्वर हुनुहुन्छ। साँच्चै नै आज हामी तपाईँको नाउँमा हामी भेला भएका छौँ। यसरी प्रभु तपाईँ परमेश्वरको जिउँदो उपस्थिति हामी जे जति पनि गर्छौँ ती सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वरले दिनुहोस्। अनि हाम्रो माझबाट हामी जहाँ जहाँ जुन जुन स्थानमा भए तापनि प्रभु तपाईँ परमेश्वर, केवल तपाईँ परमेश्वर मात्रै हाम्रो माझबाट उचालिनुहोस् भनी प्रार्थना गर्दछौँ। प्रभु हाम्रो सबै अधर्म, गल्ती, पापहरू स्वीकार गर्दै आज तपाईँ परमेश्वरको क्रुसको फेदिनेर हामी आफैलाई विनम्र तुल्याउँदछौँ। प्रभु अनि तपाईँ परमेश्वरको नजिकमा हामीलाई हुनलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वर आज हामीसँग के बोल्न चाहनुहुन्छ, हामीसँग तपाईँ बोल्नुहोस् प्रभु। अनि हाम्रो हृदयबाट तपाईँ परमेश्वरलाई मनपर्दो आराधना अनि भक्ति, महिमा अनि प्रशंसा हामी तपाईँलाई चढाउन सकौँ। सबै कुरा तपाईँ परमेश्वरको शरणमा राख्छौँ। शैतानका सबै युक्तिहरूलाई, डिस्टर्बका आत्माहरूलाई हामी यीशुको नाममा हामी इन्कार गर्दछौँ। प्रभु हामी तपाईँ परमेश्वरको उपस्थितिमा मग्न हुन सकौँ। प्रभु धन्यवाद चढाउँदै माग्छु हामीलाई प्रेम गर्नुहुने प्रभु यीशु ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। हुन्छ, धन्यवाद सबले दिदीलाई। यसै गरी हामी अर्को कोरस गाउँदै अगाडि बढ्नेछौँ। 69 नम्बरको कोरस गर्नेछौँ। आराधना गर्न
हामी भेला भएको छौँ। हुन त हामी अहिले चर्चमा भेला हुन सकिरहेको छैनौँ, अनलाइनमै हामी भेला भइरहेका छौँ। तर हाम्रो उद्देश्य भनेको प्रभुको आराधना गर्ने, हाम्रो उद्देश्य भनेको अरूलाई प्रभुको बारेमा अझै सिकाउने हो, सुनाउने हो। आउनुहोस् यो समय यो कोरस गाउँदै अझै हामी प्रभुको नजिक जानेछौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गर्न हामी सबै बेला भएका छौँ। आज आराधना गरौँ यीशुलाई। बिर्सी आफै आफैलाई एकाग्र हौँ प्रभु ख्रीष्टमा। बिर्सी आफै आफैलाई एकाग्र हौँ प्रभु ख्रीष्टमा। बिर्सी आफै आफैलाई एकाग्र हौँ प्रभु ख्रीष्ट येशूमा। आराधना गरौँ यीशुलाई। उनी मेरो धार्मिकता, उनी मेरो धार्मिकता रहन्छौ दृढ सदा सर्वदा। उनी मेरो धार्मिकता रहन्छौ दृढ सदा सर्वदा। उनी मेरो धार्मिकता रहन्छौ दृढ सदा सर्वदा। आराधना गरौँ यीशुलाई। पवित्र हात उचाली, पवित्र हात उचाली गरौँ उनको नाउँको बढाइ। पवित्र हात उचाली गरौँ उनको नाउँको बढाइ। पवित्र हात उचाली गरौँ उनको नाउँको बढाइ। आज
आराधना गरौँ यीशुलाई। हुन्छ, हामी यसै गरी अर्को एउटा भजनलाई गाउनेछौँ। 332 नम्बरको भजन। यो समयहरू हामीलाई थाहा छ, सबै समस्याको समयहरू छ, महामारीको समय छ, तर पनि हामी प्रभुको आशिष हाम्रो जीवनमा पढ्न छोड्ने छैन भन्ने कुरालाई हामी बिर्सिँदैनौँ। अवश्य परिरहन्छ हाम्रो जीवनमा, हाम्रो मन्दिरमा, परिवारमा परमेश्वरको आशिष सधैँ बर्सिरहन्छ। यही कुरा सम्झना गर्दै हामी यो भजनलाई गाउनेछौँ। पढ्ने छ आशिषको झरी भन्ने भजन गाउँदै अझै हामी अगाडि बढ्नेछौँ। पर्नेछ आशिषको झरी प्रेमको प्रतिज्ञालाई हुन्छ सबै जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा हो शक्ति सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, हामीमा प्रभु पठा, दिएर आत्माको भरपूर वचनको तेजले जगा। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, हो साँझदेखि सुरु, हामीले आज पापमा छौँ, सुन्नुहोस् बिन्ती येशू। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छ, आशिषको झरी पठा। आशिषको झरी, आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो छ, आशिषको झरी पठा।
हामीले आफ्नो ठाउँमा बसिकन यो भजनलाई हामी राम्रोसँग गाउन सक्यौँ। कतिजनाले स्क्रिनमा कोर्दै हुनुहुँदो रहेछ, कृपया नकोरिदिनु होला। अनि आफ्नो माइक चाहिँ तपाईँले म्युटै गरिदिनु होला। अनि स्क्रिनमा देखाइरहेको लिरिक्सलाई तपाईँले कोरिदिनु भयो भने अरूलाई डिस्टर्ब हुनेछ। यो समय हामी केही छिन हाम्रो अझै शब्दहरूद्वारा हामी प्रभुलाई उचाल्नेछौँ। एउटा कोरस गाउँदै उहाँ चाहिँ हाम्रो आराधनाको योग्यको प्रभु हुनुहुन्छ, हामीलाई सधैँ आशिष दिनुहुने प्रभु हुनुहुन्छ, हामीसँग रहनुहुने प्रभु हुनुहुन्छ। अनि हामी सबैलाई थाहा भइरहेको कुरा हो, यही कुरालाई सम्झना गर्दै हामी अझै पनि प्रभुलाई स्तुति अनि आराधना गर्नेछौँ। यो समय स्वर्गीय पिता हामी प्रेम गर्छौँ भन्ने कोरस गाउँदै हामी प्रभुलाई अझै पनि हाम्रो शब्दहरूद्वारा हाम्रो अझै गीतहरूद्वारा अझै हामी केही छिन् हामी अझै प्रभुलाई उचाल्नेछौँ। आफ्नो ठाउँमा रहिकन यो कोरस गाउँदै हामी यो समय प्रभुलाई अझै उचाल्नेछौँ। स्वर्गीय पिता हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाम। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार। धन्य होस् प्रभु महान ईश्वर, ज्योतिषन् रहन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा। स्वर्गीय पिता, स्वर्गीय पिता हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाम। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार। धन्य होस् प्रभु महान ईश्वर, ज्योतिषन् रहन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा। पार्नेछु त्यो नाम, म पार्नेछु त्यो नाम। म झन्डा चाहिँ उच्च पार्छु आकाशमा, म उच्च पार्नेछु त्यो नाम। धन्य होस् प्रभु महान ईश्वर, ज्योतिषन् रहन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा। धन्य होस् प्रभु महान ईश्वर, ज्योतिषन् रहन आउँछन्। धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा। राज गर्छन् जसले सदा। अनुसार हामी श्री प्रभुलाई उचाल्नेछौँ। उहाँ साँच्चै नै राज गर्नुहुने प्रभु हुनुहुन्छ, स्वर्गमा विराजमान हुनुहुने प्रभु हुनुहुन्छ।
यो समय प्रभु तपाईँको नाउँको स्तुति हामी गर्दछौँ तपाईँ राजाका राजा प्रभु तपाईँ हुनुहुन्छ हालेलुया तपाईँ साँच्चै नै धन्यवादको योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ हामी उचाल्छौँ परमेश्वर पिता यसमै तपाईँको नाउँलाई तपाईँ हामीलाई सधैँ आशिष दिनु नै प्रभु तपाईँ हुनुहुन्छ तपाईँ साँच्चै नै दयालु प्रभु तपाईँ हुनुहुन्छ यो समय हामी यतिकाजना मिलिकन प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ हालेलुया हामी उचाल्छौँ प्रभु यो समय तपाईँको नाउँलाई तपाईँ पवित्र हुनुहुन्छ तपाईँ जस्तै अरू कोही पनि छैन प्रभु हामी उचाल्छौँ प्रभु तपाईँ जिउँदो प्रभु तपाईँ हुनुहुन्छ हाम्रो माझमा जीवित प्रभु तपाईँ हुनुहुन्छ उचाल्छौँ प्रभु तपाईँ अनुग्रही परमेश्वर तपाईँ हुनुहुन्छ हामी उचाल्छौँ प्रभु तपाईँ धन्यवादको योग्यको प्रभुलाई हामी उचाल्छौँ प्रभु हालेलुया तपाईँ जस्तै कोही छैन तपाईँ जस्तै प्रभु कोही छैन मेरो हृदयको कुरा बुझिदिने त्रिसित हृदयलाई तपाने तपाईँ जस्तै कोही छैन तपाईँ जस्तै कोही छैन तपाईँ जस्तै प्रभु कोही छैन मेरो हृदयको कुरा बुझिदिने त्रिसित हृदयलाई तृप्त पार्ने तपाईँ जस्तै कोही छैन राजाहरूका राजा तपाईँ सर्वशक्तिमान प्रभु तपाईँ राजाहरूका राजा तपाईँ सर्वशक्तिमान प्रभु तपाईँ मेरो हृदयको कुरा बुझिदिने त्रिसित हृदयलाई तृप्त पार्ने तपाईँ जस्तै कोही छैन तपाईँ जस्तै कोही छैन महान परमेश्वर पिता यसमै तपाईँको नाउँलाई हामी उचाल्दछौँ अनि हामीले गाए जस्तै हामी विश्वास गर्छौँ कि प्रभु तपाईँ जस्तै अरू कोही पनि छैन हाम्रो हृदयको कुरा बुझ्नुहुने तपाईँ जस्तै हाम्रो राजाहरू कोही पनि छैन यो समय प्रभु हामी आफ्नो ठाउँमा बसेर प्रभु तपाईँको नाउँलाई उचालेका छौँ हामी विश्वास गर्छौँ यी सबै कुरा तपाईँले ग्रहण गर्नुभयो फेरि पनि तपाईँलाई नै उचाल्दै बाँकी रहेको सबै समय तपाईँको शरणमा ल्याउँदै माग्छु आशिष प्रभु ख्रीष्टको नाउँमा आमेन हामी यो समय एउटा भजन गाउँदै हामी भेटी उठाउनेछौँ आफ्नो ठाउँमा रहिकन हामी भेटीको समयमा 174 नम्बरको भजनलाई हामी गर्नेछौँ प्रभुजी तिमीलाई के चढाउँ भन्ने भजन गाउँदै भेटी उठाउनेछौँ प्रभुजी तिमीलाई के चढाउँ यो मेरो सब जीवन तिम्रै हो
सदा स्तुति देऊ मबाट सर्वदा तिम्रो प्रेम उदेको जो ममा प्रकट हो म अधर्मी पापीको अधर्म क्षमा भो बढाइ होस् प्रभु यीशुको प्रभुजी तिमीलाई खिचराम यो मेरो सब जीवन तिम्रै हो धन्यवाद तिमीलाई सदा स्तुति देऊ मबाट सर्वदा येशू ख्रीष्ट राज गर्नु हरेको हृदयमा चाहन्छन् डोर्याउन जीवनको बाटोमा छिटै आऊ प्रभु यीशुका प्रभुजी तिमीलाई खिचराम यो मेरो सब जीवन तिम्रै हो धन्यवाद तिमीलाई सदा स्तुति देऊ मबाट सर्वदा स्तुति देऊ मबाट सर्वदा हुन्छ यो भजन पनि हामी राम्रोसँग गाउन सक्यौँ आफ्नो ठाउँमा हामीले भेटी पनि उठाउन सकेका छौँ अनि यो भेटी हामी सङ्गतिहरू लागिसकेपछि हाम्रो आदरणीय अङ्कलहरूलाई अगोजीहरूलाई हामीले बुझाउन सक्छौँ आउनुहोस् हामी हाम्रो सङ्गतिलाई अगाडि बढाउने क्रममा हामी केही क्षणमा वचन सुन्नेछौँ अनि कतिजना हाम्रो आज सङ्गतिमा जुम सङ्गतिमा नयाँहरू पनि जोइन हुनुभएको होला जोडिनु भएको होला उहाँहरूलाई पनि एकदमै स्वागत छ अनि आउँदो हप्तादेखि हुने मण्डलीमा हुने सङ्गतिमा पनि तपाईँहरू सबैलाई स्वागत छ हामी लगभग अहिले 55 जना भेला भइसकेको छ हामीले सङ्गति सुरु गर्दै गर्दाखेरि झन्डै 20 जना मात्रै थियौँ अहिले हामी 55 जना भेला भइसकेको रहेछौँ भने कतिजनाको चाहिँ मोबाइलबाट भए पनि भिडियो अन छ कतिजनाको चाहिँ अन छैन है अनि राम्रो हुन्छ यदि हामीले आफ्नो भिडियोलाई पनि अन गरेर बस्यौँ भने हामी एक्लै अर्कालाई पनि देख्न सक्छौँ अनि यो चाहिँ अब मिल्छ भने चाहिँ तपाईँले भिडियो अन गरेर बसिदिनु होला आउनुहोस् त्यो समय हामी हाम्रो सङ्गतिलाई अगाडि बढाउनेछौँ हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति अनि वचनको निम्ति प्रार्थना गरिसकेपछि हामी वचनमा जानेछौँ वचनको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति चाहिँ म आदरणीय मिलन आन्टीलाई अनुरोध गर्न चाहन्छु अनि प्रार्थना लगत्तै म आदरणीय उमेश दाइलाई समय दिन चाहन्छु अनि वचनको भाग आदरणीय उमेश दाइले दिनुहुनेछ यो समय म मिलन आन्टीलाई दिन चाहन्छु जय मसीह सबैजनालाई भेटीको निम्ति पनि प्रार्थना गरिदिनु होला आन्टीले नै आउनुहोस् हामी वचन र भेटीको निम्ति प्रार्थना गर्नेछौँ पवित्र अनि पवित्र सर्वशक्तिमान परमेश्वर हामी तपाईँ प्रभुलाई आजको दिनमा मिलेर धन्यवाद दिन्छौँ तपाईँ प्रभुले हाम्रो आराधना र भक्तिलाई स्वीकार गर्नुभएको छ तपाईलाई धन्यवाद तपाईको निष्पक्ष प्रेमको लागि यो हप्ताभरि तपाईँ प्रभुले हामीलाई हरेक प्रकारको परिस्थितिहरूबाट भएर जान दिनुभयो र प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुभयो र तपाईँले कहिले पनि हामीलाई छाड्नु भएन र तपाईँको प्रतिज्ञा अनुसार हरेक समय हरेक पल हरेक क्षण तपाईँ प्रभु हामीसँग रहनुभयो हाम्रो छोराछोरी हाम्रो परिवार हाम्रो आमा बुवा हाम्रो सबै मण्डलीसँग तपाईँ प्रभु रहनुभयो तपाईँलाई धन्यवाद छ धन्यवाद दिन्छौँ प्रभु तपाईँले दिनुभएको प्रशस्त आशिषहरूको लागि तपाईलाई धन्यवाद दिन्छौँ तपाईले हामीलाई यो जीवन दिनुभयो शक्ति सामर्थ्य दिनुभयो कमाउने ठाउँहरू तपाईँ प्रभुले दिनुभयो तपाईलाई धन्यवाद तपाईले दिनुभएको विभिन्न क्षेत्रको आय स्रोतहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीलाई दिनुभएको सेवाकाई क्षेत्रहरूको लागि पनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले दिनुभएको प्रशस्त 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 आशिषहरूबाट प्रभु हामीले यो सानो भेटीलाई सङ्कलन गरेका छौँ जतिले आफ्नो योग्यता अनुसार आफ्नो कमाई अनुसार तपाईको भण्डारमा लिएको छ दशांश भेटीहरू मुठीदान भेटी सबै व्यक्तिगत भेटीहरू हामी तपाईको चरणमा राख्छौँ
पिता परमेश्वर तपाईँको महिमाको काममा तपाईँ प्रभुले प्रयोग गर्नुहोस् भनी प्रार्थना गर्छौँ र आउने दिनहरूमा अझै हामी तपाईँ प्रभुमा जसरी हामी दिन्छौँ तपाईँको वचनले भने चाहिँ तपाईँले आफ्नो स्वर्गीय भण्डारबाट भरिएर पोखरी समेतको आशिष दिने तपाईँले प्रतिज्ञा गर्नुभएको छ। यसै कारण प्रभु हाम्रो आफ्नो क्षेत्रहरूमा अझै हामी परिश्रम गर्न सकौँ, हामीलाई शक्ति र सामर्थ्य दिन सकौँ दिनुहोस् र अझै हामी तपाईँको महिमाको निम्ति प्रभु हामी कन्ट्रिब्युट गर्न सकौँ, तपाईँको भण्डारमा ल्याउन सकौँ, हामीलाई सहायता गर्नुहोस् प्रार्थना गर्दछौँ। अनि प्रभु परमेश्वर अब हामी तपाईँको वचन सुन्न गइराखेको छौँ र यो विशेष भागलाई हामी तपाईँको चरणमा राख्दछौँ। हामी विभिन्न ठाउँहरूबाट प्रभु यो वचन सुन्नेछौँ। सबै प्रकारको यो नेटका कुराहरू, इन्टरनेटका डिस्टर्बका कुराहरूलाई हामी यीशु तपाईँको रगतमा बाँधिदिन्छौँ। पिता परमेश्वर तपाईँको उपस्थिति दिनुहोस् र हामी वचन सुन्नलाई कुनै प्रकारको अवरोधको कुराहरू नआएको हामी यीशुको नाममा ती सबै कुराहरूलाई इन्कार गर्दछौँ र प्रभु परमेश्वर हाम्रो घर क्षेत्रहरूमा पनि तपाईँको उपस्थिति तपाईँ प्रभुले दिनुहोस् र तपाईँको वचनलाई हामी ध्यानसित हामी सुन्न सकौँ प्रभु र त्यो वचनले आज तपाईँले हाम्रो निम्ति के भन्दै हुनुहुन्छ र प्रभु हाम्रो कुन चाहिँ करेक्सन गर्नुपर्ने ठाउँहरूमा कुन चाहिँ ठाउँमा तपाईँले करेक्सन गर्दै हुनुहुन्छ र कुन चाहिँ बाटो तपाईँले हामीलाई देखाउँदै हुनुहुन्छ प्रभु त्यो वचन ठिकसँग प्रभु हामीले सुन्नलाई हामी प्रत्येकलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् हामी प्रार्थना गर्दछौँ प्रभु र जुन दासलाई तपाईँले आफ्नो वचनको प्रकाश दिनुभयो हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ तपाईँको अभिषेकको लागि। त्यो वचन प्रकाश तपाईँले आफ्नो पूर्ण अभिषेकमा तपाईँले दिनुभएको छ र त्यो वचन हाम्रो माझमा शक्तिशाली रूपमा आउनेछ। हामी पुरा विश्वास र भरोसा गर्छौँ र त्यो वचनद्वारा हिँड्नलाई, त्यो वचन अनुसार हाम्रो जीवन जिउनलाई ओ प्रिय परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि र हाम्रो प्रार्थना तपाईँले सुनिदिनु भएको लागि यीशु प्रभुको नाम। जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद दिँदछु। फेरि मैले यसरी तपाईँहरूको माझमा परमेश्वरको वचनलाई बोल्ने मौका मिलेको छ। म आदरणीय नारायण अङ्कललाई पनि धन्यवाद दिन्छु। उहाँले फोन गरेर यो शनिबारको दिन वचन बोल्नको लागि उहाँले अनुरोध गर्नुभएको छ। अनि आज म मण्डलीको अगाडि परमेश्वरको वचन लिएर उपस्थित भएको छु। हुन्छ, आउनुहोस् हामी आजको वचनमा जानेछौँ। वचनको लागि प्रार्थना भइसकेको छ। म मिलन भाउजूलाई धन्यवाद दिँदछु उहाँले प्रार्थना गरिसक्नु भएको लागि र नोएल भाइलाई पनि धन्यवाद यो समय दिनुभएको छ। आज हामी मण्डलीमा 55 फ्यामिली सहभागी भएका छौँ अनि यो खुसीको कुरा हो। र आज म परमेश्वरको वचनलाई एउटा शीर्षक दिएर ल्याएको छु अनि हामीले बोलिराख्ने कुरा अनि भनिराख्ने त्यो शब्द मैले चयन गरेको छु, चुनेको छु। त्यो हो परमेश्वरको अनुग्रह भन्ने शीर्षक बनाएको छु मैले। आजको वचनको शीर्षक छ परमेश्वरको अनुग्रह। अनुग्रह चाहिँ हामी धेरै ठाउँमा युज गर्छौँ विश्वासीहरूले। तपाईँ कस्तो हुनुहुन्छ भनेर सोद्धाखेरि परमेश्वरको अनुग्रहले ठिक छु, राम्रो छु भन्ने कुराहरू आउँछन्। कति त व्यक्तिको नाम पनि राखिएको हुन्छ अनुग्रह भनेर, अनि कति मिसनहरूमा नि अनुग्रह मिसन भनेर पनि राखिएको छ नाम। धेरै ठाउँमा यो अनुग्रहको नाम युज भएको छ है। अनि परमेश्वरको अनुग्रह के हो त अनि भन्ने कुराहरूलाई चाहिँ खास मैले तपाईँहरूको माझ यो जुन प्रकाश मलाई मिलेको छ मैले ल्याउने अठोट गरेको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु। खास गरिकन बाइबलीय भाषामा अनुग्रहलाई चाहिँ हामी यसरी बुझ्न सक्छौँ। यो चाहिँ पश्चाताप, पुनर्जन्म र मुक्ति र माफी, क्षमा भन्ने कुरालाई हामी अनुग्रहको शब्दलाई हामी त्यसरी बुझ्छौँ। साधारण परिभाषामा चाहिँ अनुग्रहलाई हामी मानिस जातिहरूको लागि परमेश्वरको अनुपयुक्त है त्यो अनुग्रहलाई हामी बुझ्न सक्छौँ। यसरी पनि हामी बुझ्न सक्छौँ आजभन्दा 2000 वर्षभन्दा धेरै अगाडि संसारमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई तपाईँ र मेरो निम्ति हामीहरूको पाप, मानिस जातिहरूको पापको मुक्ति र उद्धार गर्नको लागि
उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो र उहाँ येशू ख्रीष्टले गर्नुभएको त्यो अनिव्यक्त अनुग्रहले चाहिँ हामीले मुक्ति र उद्धार पाएका छौँ है। अनि त्यसलाई नै हामी अनुग्रह बुझ्छौँ। म सबभन्दा पहिला केही बाइबलको खण्डहरू पढ्नेछु र यो परमेश्वरको अनुग्रहलाई मैले 4वटा बुदाहरू बनाएर ल्याएको छु। त्यो बुदामा जानुभन्दा अगाडि म केही बाइबलले पदहरूलाई चाहिँ म पढ्न चाहन्छु। सबभन्दा पहिला म दोस्रो कोरिन्थीको 9:8लाई तपाईँहरूको बिचमा म पढ्नेछु। दोस्रो कोरिन्थी 9:8मा यसरी लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। अनि त्यसै गरिकन म रोमी 8:32 र रोमी 8:38 र 39लाई पनि म पढ्नेछु। रोमीको बाट हामी पढ्नेछौँ। रोमी 8:32मा यसरी लेखिएको छ, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक अनि उहाँकै साथमा दिनुहुने छैन र? त्यसै गरिकन रोमी 8:38 र 39 पनि पढ्नेछु। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले येशू ख्रीष्ट हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। यी खण्डहरू पढ्दै गर्दाखेरि हामी परमेश्वरको अनुग्रहलाई हामी बुझ्छौँ है। आज मैले ल्याउन खोजेको कुरा पनि यिनै हुन्। हाम्रो परमेश्वर चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ है। अनि मैले 4वटा बुदा बनाएको छु। अनि त्यो बुदा पहिलो नम्बरमा यसरी बनाएको छु, परमेश्वरको अनुग्रह हुनुपर्ने भन्दा उत्तम छ। दोस्रोमा, अनुग्रहको एउटा काम पापको काम भन्दा विशाल हुन्छ। अनि त्यसै गरिकन तेस्रो नम्बरमा बनाएको छु, परमेश्वरको अनुग्रह एउटा सानो खोलाको मुहान जस्तै हो। अनि चौथो नम्बरमा परमेश्वरको अनुग्रहको नदी पूर्णतामा बग्दछ। परमेश्वरको अनुग्रहको नदी पूर्णतामा बग्दछ। हुन्छ, आउनुहोस् हामी 4वटा पोइन्टमा आज रहेर परमेश्वरको वचनलाई सुनेछौँ। मैले अगाडि नै केही कुरा भनिसकेँ परमेश्वरको अनुग्रह चाहिँ भन्ने विषयमा। र पहिलो बुदामा हामी हेर्नेछौँ परमेश्वरको अनुग्रह हुनुपर्ने भन्दा उत्तम हुन्छ भनेर। कसरी हुन्छ हामी त्यो हेर्नेछौँ। लुका 7:36 देखि 50सम्म हामी पढ्नेछौँ पहिला यो खण्डलाई। लुकाको 7:36 देखि 50सम्म यसरी लेखिएको छ, म यसलाई अध्ययन गर्नेछु, पढ्नेछु तपाईँहरूको लागि। शीर्षकमा छ पापी स्त्रीलाई क्षमा भनेर लेखिएको छ। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए र उहाँ त्यस फरिसीको घरमा गएर खान बस्नुभयो। त्यस समयमा एउटी पापी स्त्री थिई। फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने सुनेर र एउटा सिंगमर्मरको शिशीमा अत्र लिएर त्यो त्यहाँ आई र पछिल्लोतिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुस्दै उहाँका पाउलाई चुम्बन गरी त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो गर्ने फरिसी यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुन् त यिनलाई छुने को र कस्ती स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो। यसुले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई केही भन्नु छ? अनि तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका 2 ऋणीहरू थिए। एकजनाले 500 रुपियाँ र अर्को 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन् त यी 2 मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, भनेको येशू ख्रीष्टले चाहिँ सिमोनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ।
अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ, म तिम्रो घरभित्र आएँ, तर तिमीले मलाई पाउ धुने पानी पनि दिएनौ, तर यसले मेरा पाउ आँसुले भिजाई र आफ्ना केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरा पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरा खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई, तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। र 50 मा म पढ्नेछु। उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। हामीले यो लुका 7 को 36 देखि 50 सम्म अध्ययन गर्दाखेरि हामी केही कुरा तपाईहरूले पनि विचार गर्नुभएको छ होला, त्यो केही सोच आएको हुन सक्छ। यहाँनिर पढ्दै गर्दाखेरि एउटा फरिसी, जसलाई चाहिँ सिमोन भनिएको छ, हामी फरिसी अनि त्यो पापी स्त्री र येशू ख्रीष्टको बीचमा भएको कुराहरू हामी यहाँ पाउँछौँ। अनि यहाँनिर फरिसीले चाहिँ येशू ख्रीष्टलाई निम्तो दिएको छ घरमा भोजन गर्नको निम्ति, अनि येशू ख्रीष्ट त्यही निम्तोलाई स्वीकार गरेर आउनुभएको छ। अनि एकजना स्त्री जो चाहिँ समाजले चाहिँ पापी स्त्री भनेर चाहिँ नामाकरण गरिएको थियो, अनि त्यो स्त्री चाहिँ येशू ख्रीष्ट फरिसीको घरमा पाहुना हुन आउँदैछ भन्ने कुरा सुनेर है यहाँनिर भनिएको छ। अनि फरिसीको घरमा येशू खाना बस्नु भएको छ भन्ने सुनेर है त्यो पापी स्त्रीले चाहिँ एउटा सिङ्गमर्मरको सिसीमा चाहिँ अत्तर लिएको छ। अत्तर भनेको चाहिँ अहिले हामी भन्छौँ, हामी के भन्छ त्यसलाई, अत्तरै भन्छौँ होइन, बास्ना आउने, एकदम मगमग बास्ना आउने त्यस्तो खालको त्यो अत्तर चाहिँ सिसीमा लिएर त्यो आइमाई त्यो स्त्री चाहिँ आउँदछ। अनि नदेखिने तरिकाले पछिल्लोतिरबाट चाहिँ उहाँको पाउनेर उभिएर रुँदै है यहाँनिर भनेछ, रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि है त्यो स्त्रीले चाहिँ आफ्नो आँसुले येशू ख्रीष्टको पाउ भिजाउन लागेको छ र आफ्नो शिरका कपालले पनि पुस्दै उहाँको पाउलाई चुम्बन गरेको छ। अनि त्यो अत्तर है जुन सिङ्गमर्मरको अत्तर चाहिँ त्यो आइमाईले त्यो स्त्रीले चाहिँ येशू ख्रीष्टको पाउमा घसेको छ। अनि यो सबै कुरा चाहिँ त्यो फरिसी सिमोनले देखेको छ। अनि उसले चाहिँ मनमनै विचार गर्न सोच्दछ यहाँनिर है, यहाँनिर येशू ख्रीष्टको विषयमा सोचेको उसले मनभित्रै सोचेको छ। यहाँनिर यसैले चाहिँ यिनी अगमवक्ता हुँदा हुन् त यिनलाई छुने को हो र कस्ती स्त्री हो भनी यिनलाई थाहा हुनुपर्ने थियो, यिनी त पापिनी हो भनेर चाहिँ फरिसीले मनमा भित्रै सोच्दै गर्दाखेरि येशू ख्रीष्टले थाहा गर्नुहुन्छ है। अनि येशू ख्रीष्टले भन्दछ, ए सिमोन तिमीलाई केही भन्नु छ भनेर चाहिँ येशू ख्रीष्टले सिमोनलाई सोधेको कुराहरू हामी यहाँ देख्छौँ। अनि त्यही सिलसिलामा येशू ख्रीष्टले चाहिँ एउटा दृष्टान्त बताउनु भएको छ यहाँनिर। कोही साहुका 2 ऋणीहरूले चाहिँ, एकजना ऋणले चाहिँ 500 र अर्कोले 50 रुपियाँ लिएर गएको थियो र त्यो ऋणीहरूले चाहिँ फिर्ता गर्न नसकेको कुरा र साहुले चाहिँ क्षमा दिएको कुराहरू परमेश्वरले येशू ख्रीष्टले भन्नुभएको छ। यी घटनाहरू भइरहेको छ। अनि यो खास त्यो फरिसी सिमोनलाई चाहिँ राम्रोसँग बुझ्नको लागि येशू ख्रीष्टले भन्नुभएको छ है। एउटा पापी स्त्रीले जुन व्यवहार येशू ख्रीष्टलाई गरेको कुराहरू यहाँनिर त्यो फरिसी सिमोन भन्ने व्यक्तिले देखेको छ होइन, किनकि समाजले चाहिँ त्यो स्त्रीलाई एकदम पापी भनेर चाहिँ भनेको कुराहरू छन्। अनि त्यही हिसाबले चाहिँ त्यही व्यवहारले चाहिँ त्यो स्त्रीलाई फरिसीले पनि त्यो सिमोनले पनि त्यस्तै प्रकारले सोचेको छ। तर येशू ख्रीष्टलाई त्यो कुराको केही उहाँले ख्याल गर्नुभएको छैन है। अनि यहाँनिर येशू ख्रीष्टले फेरि त्यो फरिसी सिमोनलाई भन्दछ कि उहाँले तिनलाई भन्नुभयो भनेको चाहिँ उहाँले चाहिँ सिमोन फरिसीलाई भन्नुभयो चाहिँ यहाँनिर यस स्त्रीले मलाई देख्दछौ,
म तिम्रो घरभित्र आएँ, यहाँनिर अब येशू ख्रीष्टले भन्नुभएको छ, यो स्त्रीलाई हेर, म तिम्रो घरमा आएँ, तर के भनेको छ, तिमीले मलाई पाउ धुने पानी पनि दिएनौ, तर यसले मेरा पाउ आँसुले भिजाई र आफ्ना केसले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरा पाउ चुम्बन गर्न छाडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरो खुट्टामा अत्तर घसेकी छे। त्यो अत्तर चाहिँ कस्तो थियो भने मगमग बास्ना आउने, हैन, त्यो अत्तर चाहिँ घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् भनेको छ यहाँनिर। स्त्रीको पाप चाहिँ धेरै छन्, अनि यी स्त्रीको पापहरू क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम मलाई देखाई है। त्यो स्त्रीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ प्रेम देखाएको छ। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ भनेर भनिएको छ। अनि येशू ख्रीष्टले त्यो स्त्रीलाई भन्नुभएको छ, तिम्रा पाप क्षमा भएका छन् अनि तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। यो खण्ड हामीले पढ्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि यहाँनिर चाहिँ मैले અહીં भने परमेश्वरको अनुग्रह हुनुपर्ने भन्दा पनि उत्तम अनुग्रह चाहिँ यहाँनिर देखिएको छ है। परमेश्वरको अनुग्रह यस्तो प्रकारको छ, जुन पापी स्त्रीलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको छ। उहाँको पाप, त्यो स्त्रीको पापलाई चाहिँ क्षमा गर्नुभएको छ। जो पाप चाहिँ के थियो भन्दाखेरि धेरै भनेर भनेको छ यहाँनिर। जो यसका पाप भनेको स्त्रीको पाप चाहिँ धेरै थिए, अनि ती सबै पापलाई परमेश्वरले क्षमा दिनुभएको छ। त्यहाँनिर परमेश्वरले चाहिँ अनुग्रह त्यो स्त्रीमाथि देखाउनु भएको छ। परमेश्वरको अनुग्रहले चाहिँ त्यो स्त्रीले आफ्नो पापबाट क्षमा पाएको छ। परमेश्वरको अनुग्रह चाहिँ परमेश्वरको एउटा गुण हो, किनकि परमेश्वरमा विभिन्न प्रकारको गुणहरू छन्, चरित्रहरू छन्, प्रेम, कृपा, अनुग्रह, हैन, यस्ता खालको धेरै कुराहरू छन्। अनि अनुग्रह चाहिँ परमेश्वरको गुण हो। अनि परमेश्वरको अनुग्रह हुनै पर्ने भन्दा पनि उत्तम, एकदमै उत्तम छ, किनकि परमेश्वरको अनुग्रहले सेवाको अति प्रशस्ततालाई जनाउँदछ है। अनि परमेश्वरको अनुग्रह हामीहरूलाई हाम्रो पापको दण्डबाट बचाउनको लागि पर्याप्त हुनुपर्छ। यहाँनिर स्त्रीलाई पनि त्यो पापबाट बचाउनको लागि जुन कार्य गरिएको छ स्त्रीले है, त्यहाँनिर परमेश्वर येशू ख्रीष्टलाई प्रेम देखाएको छ, वास्ता गरेको छ, आफ्नो समय दिएको छ। अनि त्यसकारण त्यो स्त्रीले चाहिँ एकदमै उत्तम अनुग्रह पाएको छ, जुन चाहिँ परमेश्वरको अनुग्रह हुनुपर्ने भन्दा पनि धेरै उत्तम अनुग्रह चाहिँ स्त्रीले पाएको छ। अनि परमेश्वरको अनुग्रहको खातिर हाम्रो सबै, हामीहरूका सबै विगतका पापहरूलाई उहाँले क्षमा गर्नुभएको छ। जसरी यहाँनिर स्त्रीका सबै पापहरूलाई क्षमा गर्नुभएको थियो, तपाईँ र मलाई पनि परमेश्वरले हाम्रा विगतका पापहरू, जुन हामीले परमेश्वरलाई चिन्नुभन्दा अगाडि हाम्रो जीवनमा भएका त्यो डरलाग्दा पापहरूबाट चाहिँ परमेश्वरले क्षमा गर्नुभएको छ। त्यो चाहिँ हामी परमेश्वरको अनुग्रहबाट मात्र पाउन सक्छौँ। त्यो अनुग्रह चाहिँ हामीले पाउनुभन्दा पनि उत्तम अनुग्रह परमेश्वरले हामीलाई दिनुभएको छ। अनि परमेश्वरको अनुग्रहबाट हामीलाई धार्मिकता मिल्दछ। परमेश्वरको अनुग्रहले हामीले कहिल्यै पाप नगरेको जस्तै गरी परमेश्वरले चाहिँ तपाईहरु मलाई व्यवस्थित गर्नुहुन्छ भनेको चाहिँ उहाँले अनुग्रह गर्नुहुन्छ। अनि अनुग्रहको त्यो भाग क्षमा दिने र धर्मी ठहराउने अर्थपूर्ण प्रकारको चाहिँ पर्याप्त छ, तर त्यो पूर्ण रूपमा नै सन्तुष्ट पार्ने र स्थिर रहने खालको नहुन सक्ला जबसम्म अनुग्रहको पूरक पक्ष हुँदैन, जसलाई धर्मशास्त्र बाइबलले चाहिँ नयाँ जन्म भन्दछ। अनि नयाँ जन्म चाहिँ पवित्र आत्माको शक्तिद्वारा हाम्रो पतित स्वभावको
पतित भनेको चाहिँ हामीसँग भएका त्यो घिनलाग्दा पापका स्वभावहरू हैन, ती स्वभावहरूबाट चाहिँ परमेश्वरले हामीलाई उहाँको अनुग्रहले नवीकरण गर्नुभएको छ है। त्यसकारण परमेश्वरको अनुग्रह हुनुपर्ने भन्दा उत्तम छ। अनि हाम्रो जीवनमा परमेश्वरको अनुग्रहले चाहिँ हाम्रो पतन भएको त्यो पापी स्वभावलाई चाहिँ उहाँले परिणाम स्वरूप हाम्रो गुमेको आत्मिकी जीवन र शक्ति है, हाम्रो आत्मिकी जीवन र शक्ति र हाम्रो जीवन चाहिँ परमेश्वरले पुनर्जीवित पार्नु भएको छ। कुरा बुझ्नुभयो? हाम्रो गुमेको जीवन चाहिँ परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई आत्मिकी जीवन अनि शक्तिमा र मानव प्रमाणमा चाहिँ हामीलाई पुनर्जीवित पार्नु भएको छ। यूहन्ना 1:12-13 हामी पढ्नेछौँ। त्यहाँनिर अझ प्रष्ट लेखिएको छ। यूहन्ना 1:12-13 यसरी लेखिएको छ, म यसलाई पढ्नेछु। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन् है। परमेश्वरले चाहिँ हामीलाई यति धेरै अनुग्रह गर्नुभएको छ है, यति धेरै अनुग्रह गर्नुभएको छ कि उहाँले हामीलाई परिवार प्रेम हैन, पारिवारिक प्रेम देखाउनु भएको छ। पारिवारिक प्रेमको व्यवहार परमेश्वरले हामीलाई गर्नुभएको छ। हामीले અહીં भर्खर पढ्यौँ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। तपाईँ र मलाई चाहिँ परमेश्वरको अनुग्रहले उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। हामी परमेश्वरका सन्तानहरू हौँ। त्यसकारण परमेश्वरको अनुग्रह हुनुपर्ने भन्दा चाहिँ उत्तम हाम्रो जीवनमा छ। हामी परमेश्वरबाट विच्छेद भएका थियौँ हैन, तर उहाँको अनुग्रहले हामीले परमेश्वरमा उहाँको छोराछोरी, उहाँको सन्तान हुने त्यो अधिकार पाएका छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई सन्तानको व्यवहार गर्नुभएको छ। यहाँनिर हामीले पढ्यौँ, परमेश्वरले चाहिँ हामीलाई सन्तान हुने अधिकार दिनुभएको छ। त्यो सबै कुरा चाहिँ परमेश्वरको अनुग्रहबाट नै हामीले पाएका छौँ। यदि परमेश्वरको अनुग्रह हामीले नपाएको भए हामी परमेश्वरको सन्तान हुन सक्दैनथ्यौँ। त्यसकारण परमेश्वरको अनुग्रह चाहिँ हुनुपर्ने भन्दा एकदमै उत्तम छ। हुन्छ, हामी दोस्रो बुदामा जानेछौँ। अनुग्रहको एउटा काम पापको काम भन्दा विशाल हुन्छ है। परमेश्वरको अनुग्रह व्यापक र पर्याप्त छ। परमेश्वरको अनुग्रह चाहिँ व्यापक र पर्याप्त छ। परमेश्वर चाहिँ हाम्रो हृदयलाई हाम्रो पाप स्वभावको उपस्थिति र शक्तिबाट धुन चाहनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हाम्रो पापको स्वभावलाई उहाँको शक्तिबाट चाहिँ धुन चाहनुहुन्छ। उहाँले हामीलाई पापको जरा र निरंकुशताबाट छुटकारा दिन चाहनुहुन्छ है। परमेश्वरले चाहिँ हाम्रो पापका स्वभावहरूबाट चाहिँ छुटकारा दिन चाहनुहुन्छ। हामी मत्ती 3:11-12 नै हामी पढ्नेछौँ। किन चाहिँ परमेश्वरको अनुग्रह एउटा पापको काम भन्दा विशाल छ भन्ने कुरा चाहिँ हामीले हेरिरहेका छौँ। हाम्रो परमेश्वरको अनुग्रह चाहिँ व्यापक छ, पर्याप्त छ, त्यो चाहिँ प्रशस्त छ भन्न खोजिएको हो है। हामी मत्ती 3:11-12 नै हामी पढ्नेछौँ। मत्ती 3:11-12 यसरी लेखेको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनु हुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। यहाँनिर चाहिँ जुत्ता भनेको छ है, जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ।
उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलाललाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर बुझ जति चाहिँ ननिप्ने आगोमा जलाउनु हुनेछ। हामीले प्रश्न बुझ्छौँ यहाँनिर बप्तिस्मा दिने यूहन्नाले चाहिँ जब येशू ख्रीष्टको आउने समय थियो अनि त्यो बेलामा भनेको कुराहरू हामी देख्छौँ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनु हुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलाललाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर बुझ जति चाहिँ ननिप्ने आगोमा जलाउनु हुनेछ। परमेश्वरको सन्तानको भनेको चाहिँ हामीहरूको हृदयमा पवित्र आत्माको शक्तिको लागि ठुलो बाधा भनेको अस्वाभाविक पाप हो है। परमेश्वरको चाहिँ सन्तानको हृदय भनेको तपाईँ र हाम्रो हृदयमा पवित्र आत्माको शक्तिको लागि ठुलो बाधा भनेको नै हाम्रो पाप स्वभाव हो। जस्तै अन्धकारका शक्तिका कुराहरू है, अन्धकारका कुराहरूलाई विश्वास गर्ने अनि अनाज्ञाकारिता हुने अनि हाम्रो हृदय भित्रपट्टि केही दुष्ट कुराहरू अनि जसले प्राणलाई नियन्त्रण गर्न सङ्घर्ष गर्छ अनि यसले कहिले पनि नम्र हुन र झुक्न र धैर्य गर्न र येशू जस्तै पवित्र हुने कुरामा समर्पण गर्दैन। यी पाप स्वभावहरूले चाहिँ हामीलाई यो कार्य गर्न बाध्य बनाउँदछ है। जुन कुरा चाहिँ परमेश्वरको अनुग्रहको एउटा काम भन्दा चाहिँ त्यो पापको काम चाहिँ विशाल छैन है। जब हामी यो कुरा यस्तो अवस्थामा जब हामी पवित्र आत्मा हाम्रो जीवनमा हाम्रो आत्मिक जीवनमा आउनुहुन्छ, उहाँको पहिलो काम भनेको ती सांसारिक जुन अहिले मैले भने अन्धकारका कुराहरू, अनाज्ञाकारिताका कुराहरू अनि भित्रपट्टिकै दुष्ट कुराहरू अनि नम्र नहुने, नझुक्ने, धैर्य नगर्ने, कहिलेकाहीँ येशू जस्तै हुने खालको ती स्वभावहरूबाट चाहिँ परमेश्वरले चाहिँ सांसारिक पापहरूबाट चाहिँ हामीलाई बढार्न चाहनुहुन्छ। ती पापहरूलाई बढाल्न चाहनुहुन्छ भनेको चाहिँ निकाल्न चाहनुहुन्छ है। परमेश्वर चाहिँ त्यस्ता खालका स्वभावहरूलाई निकाल्न चाहनुहुन्छ अनि हाम्रो सबै प्राण हाम्रो शरीरमा भएका सबै ती नराम्रा स्वभावहरूलाई चाहिँ परमेश्वरले चाहिँ सफा गर्न चाहनुहुन्छ अनि उहाँले त्यो सफा गरेर हामीलाई स्वतन्त्र गराउन चाहनुहुन्छ, शुद्धिकरण गर्न चाहनुहुन्छ। अनि शुद्धिकरण बिनाको क्षमादानले मानिसको खाँचोलाई पुरा गर्दैन है। जब हामी शुद्धिकरण सहितको क्षमा हाम्रो मानिसको जीवनमा हामीले पाएका छौँ भने हामी परमेश्वरको अनुग्रहमा हिँड्न सक्छौँ, परमेश्वरको अनुग्रह पाउन सक्छौँ। अनि त्यो अनुग्रह चाहिँ पापको एउटा काम भन्दा परमेश्वरको अनुग्रह चाहिँ विशाल हुँदछ है। एउटा पापको काम भन्दा परमेश्वरको अनुग्रह चाहिँ विशाल हुँदछ। हामीले यी स्वभावहरू हाम्रो जीवनबाट हामीले त्याग्नु पर्दछ अनि मात्र हामी परमेश्वरको अनुग्रह पाउन सक्छौँ। यी पाप स्वभावहरू, यी सांसारिक र अनाज्ञाकारिता कुराहरू है, परमेश्वर जस्तै हुने कुराहरू, यस्ता स्वभावहरू हामीले त्यागौँ भने हामी परमेश्वरको अनुग्रहमा हामी हिँड्न सक्छौँ, परमेश्वरको अनुग्रह पाउन सक्छौँ। जहाँ पापको काम हुन्छ त्यहाँ अनुग्रहको काम पनि विशाल भएर जानु पर्दछ है। अनि त्यो अनुग्रहको काम पनि सँगसँगै आउनु पर्दछ। पापले मानिसको स्वभावलाई विचलित बनाउँदछ र भित्र भएको अपवित्रताको स्वभावलाई बिगार्दछ है। हाम्रो मानिसको विश्वासीहरूको जीवनमा भित्र भएको त्यो पवित्रतालाई चाहिँ
त्यो पापको कामले चाहिँ बिगार्दछ। अनि त्यति समयमा परमेश्वरको अनुग्रह चाहिँ हामीलाई खाँचो पर्दछ। अनि परमेश्वरको अनुग्रहले हामीलाई धार्मिकता, सत्यता र पवित्रतामा परमेश्वरको स्वभावमा नयाँ प्रकारले सिर्जना भएको चाहनुहुन्छ है। त्यो पापमय स्वभावलाई त्यागेर यो धार्मिकताको स्वभावमा अनि पवित्रताको स्वभावमा परमेश्वरले चाहिँ हामीलाई दोहोऱ्याउन चाहनुहुन्छ, सिर्जना गर्न चाहनुहुन्छ। परमेश्वरले भन्नुभएको छ को लागि परमेश्वरको अनुग्रह पर्याप्त मात्रामा छ। किन भन्दाखेरि आजभन्दा 2000 भन्दा धेरै वर्ष अगाडि नै येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति आइसक्नुभयो। उहाँले सबै कुराहरू त्यो मैले भने अनपेक्षित त्यो अनुग्रह हामीलाई दिनुभएको छ। त्यो अनुग्रह हामीले पाइसकेका छौँ। अनि हाम्रो ती सबै पापका स्वभावहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। त्यसकारण हामीले चाहिँ परमेश्वरको अनुग्रह चाहिँ हामीलाई पर्याप्त छ। अनि परमेश्वरको अनुग्रहले चाहिँ उद्धार गर्ने र जीवन रक्षा गर्ने काम गर्दछ। अनि अनुग्रहले चाहिँ तपाईँ र मलाई बचाउने काम गर्नुहुन्छ अनि हामीलाई जीवित राख्ने काम गर्नुहुन्छ। परमेश्वरको अनुग्रहले चाहिँ हामीलाई बचाउने काम र जीवित राखिराख्ने काम गर्दछ। त्यसकारण परमेश्वरको अनुग्रह चाहिँ एउटा पापको कामभन्दा विशाल छ। तेस्रो नम्बरमा हामी जानेछौँ परमेश्वरको अनुग्रह एउटा सानो खोलाको पानीको मुहान जस्तै हो भने तेस्रो खण्डमा हामी जानेछौँ। हामी यसलाई हेर्नेछौँ यूहन्ना 4:14मा। हामी सबैले पल्टाउँ। यूहन्ना 4:14मा यसरी लेखिएको छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यूहन्ना 4:14मा है। जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हामीले कतिजनाले देख्नु भएको छ होला पानीको मूल है। मैले देखेको छु त्यो पानीको मूल चाहिँ जहिले पनि भइराखेको हुन्छ, सुक्दै सुक्दैन है। पानीको मूल चाहिँ जहिले पनि उम्रिराखेको हुन्छ, पानी भइराखेको हुन्छ, त्यहाँ पानी सुक्दै सुक्दैन है। मुहानले चाहिँ पानीको मुहानले चाहिँ मानिसलाई बचाउने एउटा मूल्यवान भूमिका खेलेको हुन्छ है। भूमिका यो आत्मिक रूपमा मैले भनेको है। मुहानले चाहिँ पानीको मुहानले चाहिँ मानिसलाई बचाउन एउटा मूल्यवान भूमिका खेलेको हुन्छ। यहाँनिर हामीले यूहन्ना 4:14मा हामीले पढ्यौँ, जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन भनेको चाहिँ हामी विश्वासीहरूले परमेश्वरले दिनुभएको पानी पिउँछौँ भने हामी कहिले तिर्खाउने छैनौँ। परमेश्वरको अनुग्रहको कुरा गरेको छ यहाँनिर। परमेश्वरको अनुग्रह जसले पाउँदछ ऊ कहिले पनि तिर्खाउने छैन। जुन पानीमा म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। परमेश्वरले चाहिँ तपाईँ र मलाई अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बनाउन चाहनुभएको छ है। परमेश्वरको अनुग्रह यति महान छ, यति पर्याप्त छ तपाईँ र मेरो जीवनमा। हामीले यो कुरा भुल्नु हुँदैन, बिर्सनु हुँदैन। त्यसकारण परमेश्वरको अनुग्रह चाहिँ एउटा सानो खोलामा बग्ने मूल जस्तै हो। हाम्रो मनप्रसाद भाइ अहिले चेपाङ बस्तीको लागि खानेपानीको योजनाहरू लिएर जानुभएको छ। उहाँले माथि माथि मुहानदेखि पानी एउटा ट्याङ्की बनाएर सङ्कलन गरेर बस्तीमा ल्याउने अनि बस्तीको मानिसहरू त्यो पानी देखेर खुसी भएको कुराहरू उहाँले गवाई बाँड्दै हुनुहुन्थ्यो। हो, तपाईँ र मलाई पनि परमेश्वरले त्यही प्रकारको उम्रिरहने पानीको मूल बनाउन चाहनुहुन्छ। हामीसँग भएको पानी अन्य मानिसहरूले पिउन सकोस् भन्न खोजेको। त्यो अनुग्रह चाहिँ हामीबाट पोखेर पनि
अन्य जातिहरूमा गएको होस् भन्न खोजिएको। परमेश्वरको अनुग्रहको लागि परमेश्वरको अनुग्रह चाहिँ बाइबलीय पद्धतिको एउटा मुहान जस्तै हो। बाइबल चाहिँ एउटा हामी विश्वासीहरूको चाहिँ त्यो अनुग्रह चाहिँ मुहान जस्तै हो है। हामीले जति बाइबल धेरै पढ्छौँ त्यहाँनिर परमेश्वरको अनुग्रह पाइराखेका हुन्छौँ है। अनि हामीले बाइबल अध्ययन गर्नुपर्ने हुन्छ। अनि बाइबललाई चाहिँ परमेश्वरले त्यो अनुग्रहको मुहान भनिएको छ है। त्यो उम्रिरहने मुहान हो। त्यहाँनिर चाहिँ हामी त्यो बाइबलबाट परमेश्वरको अनुग्रह हामी पाइरहेका हुन्छौँ, अध्ययन गरिरहेका हुन्छौँ। जुन कुराले चाहिँ हामीलाई परमेश्वरको अनुग्रह के हो भन्ने कुराहरूमा सिकाइरहेको हुँदछ, त्यो कुरा चाहिँ हामी बाइबलबाट पाउँदछौँ। हामी हेरौँ, उत्पत्तिकै कुरामा हेरौँ भने जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि त्यहाँनिर मानिसलाई चाहिँ परमेश्वरले बगैँचामा राखिदिनु भएको छ हैन। अनि बगैँचाबाट चाहिँ मानिसहरू किन निकालिए त भन्दाखेरि सायद उनीहरूले ठुलो पीडा हुने काम त केही गरेको थिएन है। कुनै त्यस्तो खालको पीडा हुने खालको केही गरेको थिएन। तर बगैँचाबाट ती मानिसको अधिकार खोसिनु चाहिँ है, त्यो बगैँचाबाट निकाल्नु आदम र हव्वालाई परमेश्वरले बगैँचाबाट निकालिदिनु भएको थियो। उत्पत्तिमा हामी हेर्छौँ भने किन निकालिदिनु भयो भन्दाखेरि उनीहरूले परमेश्वरको अनाज्ञाकारिता भए, परमेश्वरप्रति अर्को पापको काम गरे। यसको सिधा परिणाम चाहिँ बगैँचाबाट परमेश्वरले निकालिदिनु भएको छ। अनि पापले चाहिँ सधैँ मानिसहरूलाई आँसुको मार्गमा छोड्दछ। अनि अनुग्रहको गहिराई कहिले पनि थाहा गरिएको हुँदैन। परमेश्वरको अनुग्रह चाहिँ कहिले पनि कति गहिराई छ भन्ने कुराहरू थाहा गरिएको हुँदैन र यसको अर्थ आपूर्ति कहिले पनि रित्तिँदैन। परमेश्वरको अनुग्रह चाहिँ कहिले पनि रित्तिँदैन। त्यहाँनिर प्रशस्त छ, पानीको मूल जस्तै उम्रिरहने, भइराख्ने, सदा सर्वदा भइराख्ने, कहिले पनि नसुक्ने, त्यस्तो खालको परमेश्वरको अनुग्रह छ। अनि पानी चाहिँ मानिसहरूको लागि एउटा बहुमूल्य चिज हो, वस्तु हो। पानी बिना मानिस बाँच्न सक्दैन। अनि त्यसरी नै हामी विश्वासीहरू पनि परमेश्वरको अनुग्रह बिना हामी बाँच्न सक्दैनौँ। यदि परमेश्वरको अनुग्रह हामीमा भयो भने हामी आत्मिक जीवनमा हामी अगाडि बढ्न सक्दैनौँ, आत्मिक जीवन लिएर हामी बाँच्न सक्दैनौँ। अनि परमेश्वरको अनुग्रह चाहिँ कहिल्यै पनि नरित्तिने मुहान जस्तै परमेश्वरको अनुग्रह हो है। परमेश्वरले यो योजना गर्नुभएको छ कि तपाईँ र मेरो जीवनमा हामीमा कहिल्यै पनि अन्त नहुने त्यो अनुग्रह हाम्रो आत्मिक जीवनमा एउटा मुहान बनाएर राख्न चाहनुहुन्छ। अनि परमेश्वरको अनुग्रहको मुहान चाहिँ मानिसहरूको जीवनमा हुनुपर्ने भन्दा पनि उत्तम छ। अनि त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ, त्यो अनुग्रहले भर्न चाहनुहुन्छ। त्यसकारण परमेश्वरको अनुग्रह चाहिँ एउटा खोलामा बग्ने पानीको मूल जस्तै हो भनेर भनिएको छ है। हामीले અહીં पढ्यौँ बाइबल खण्ड, यहाँनिर यूहन्ना 4:14 पहिला हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नु पर्यो, अनि हामी तिर्खाउने हुनु पर्यो। अनि जुन पानी चाहिँ परमेश्वरले तपाईँ र मलाई भनेको चाहिँ परमेश्वरको अनुग्रह चाहिँ तपाईँ र मलाई दिन चाहनुहुन्छ। अनि त्यो अनुग्रह चाहिँ अनन्त जीवनभरि दिन चाहनुहुन्छ, जुन चाहिँ उम्रिरहने पानीको मूल जस्तै परमेश्वरले बनाउन चाहनुहुन्छ। अनि त्यो अनुग्रह पाउनको लागि हामीले परमेश्वरमा आज्ञाकारिता हुनु पर्यो, हाम्रा पाप स्वभावहरूलाई त्याग्नु पर्यो। अनि परमेश्वरमा आज्ञाकारी भएर हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनु पर्दछ। अनि मात्र परमेश्वरले तपाईँ र मलाई त्यो उम्रिरहने पानीको मूल जस्तै त्यो अनुग्रहले भर्न चाहनुहुन्छ है। र अन्तिम 4को पदमा हामी आउनेछौँ। म अलि छिटो गइरहेको छु।
4औं पदमा परमेश्वरको अनुग्रहको नदी पूर्णतामा बग्दछ है। मैले आज परमेश्वरको अनुग्रहको विषयमा बोलिरहेको छु। परमेश्वरको अनुग्रहको नदी चाहिँ पूर्णतामा बग्दछ। हामी यसलाई हेर्नेछौँ। हाम्रो सर्वोच्च परमेश्वरले चाहिँ पूर्णतामा काम गर्न चाहनुहुन्छ है, अबुकमा होइन, पूर्णतामा काम गर्न चाहनुहुन्छ भन्ने कुराको प्रशस्त प्रमाणहरू चाहिँ हामी उहाँको वचनमा पाउँछौँ, हामी बाइबलमा पाउँछौँ। किनकि परमेश्वरले जहिले पनि पूर्णतामा काम गर्न चाहनुहुन्छ। भजन सङ्ग्रह 65 को 9 मा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 65 को 9 मा यसरी लेखिएको छ, तपाईँ धरतीको वास्ता गर्नुहुन्छ, त्यसलाई सिच्नुहुन्छ, तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुलाउनुहुन्छ, मानिसहरूलाई अन्न जुटाइदिने। परमेश्वरका नदीहरू पानीले भरिएका हुन्छन्, किनकि तपाईँले त्यस्तै निर्दिष्ट गर्नुभएको छ। तपाईँ धरतीको वास्ता गर्नुहुन्छ, त्यसलाई सिच्नुहुन्छ, तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुलाउनुहुन्छ, मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरेका हुन्छन्, किनकि तपाईँ त्यस्तै निर्दिष्ट गर्नुभएको छ है। हाम्रो परमेश्वर चाहिँ पूर्णतामा काम गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरको अनुग्रहको नदी चाहिँ पूर्णतामा बग्दछ है। परमेश्वरको नदी चाहिँ भनेको परमेश्वरको अनुग्रहको नदी चाहिँ पूर्णतामा बग्दछ। यसको अर्थ यो हो कि परमेश्वरको आशिष चाहिँ हाम्रो जीवनमा पूर्णतामा बग्ने खालको परमेश्वरले चाहनु भएको छ है। यसको अर्थ परमेश्वरको आशिष चाहिँ एउटा पूर्णता हो। परमेश्वरको आशिष चाहिँ पूर्णता हो। हामी प्रत्येकको जीवनमा एउटा नदी बग्ने ठाउँ है। हाम्रो प्रत्येक हामी विश्वासीहरूको जीवनमा चाहिँ एउटा नदी बग्ने ठाउँ हो। त्यो चाहिँ परमेश्वरको अनुग्रहको नदी बग्ने ठाउँ हो भन्न खोजेको। हामी विश्वासीहरूको जीवन चाहिँ परमेश्वरको अनुग्रह बग्ने एउटा नदी जस्तै हो। परमेश्वरले चाहिँ उहाँको अनुग्रह तपाईँ र मेरो जीवनमा पूर्णतामा बगाउन चाहनुहुन्छ है। जुन कुरा चाहिँ परमेश्वरले उहाँको शक्तिशाली अनुग्रहबाट चाहिँ बगाउन चाहनुहुन्छ, सानोतिनो कुराबाट होइन। परमेश्वरले शक्तिशाली तरिकाले चाहिँ त्यो अनुग्रहको नदी तपाईँ र मेरो जीवनमा, हामी विश्वासीहरूको जीवनमा बगाउन चाहनुहुन्छ। त्यो अनुग्रहले चाहिँ हाम्रो जीवनको नदी परमेश्वरको त्यो हामीसँग बग्ने जुन अनुग्रहको नदीले चाहिँ के जनाउँदछ भन्दाखेरि सर्वोच्च पवित्रतामा जन्मेको उहाँले चाहनुहुन्छ। त्यो नदी बग्नको लागि हामीले पहिला हाम्रो पवित्रतालाई, हामी पवित्रतामा जन्मिन पर्यो। हामी पहिला शुद्धिकरण हुनु पर्यो, अनि मात्र परमेश्वरको नदी हाम्रो जीवनमा बगाउन चाहनुहुन्छ अनि बगाउन सक्नुहुन्छ। यदि हाम्रो जीवनमा, हाम्रो विश्वासी जीवनमा ती पापकै स्वभावहरू छन् भने त्यो अनुग्रह हाम्रो जीवनबाट परमेश्वरले बगाउन सक्नु हुँदैन। परमेश्वरको अनुग्रह बग्नको लागि हामीले पहिला हाम्रा सबै पाप स्वभावहरूलाई त्याग्नु पर्दछ। हो, हामी कति समय विश्वासमा छौँ तर हामीभित्र त्यस्ता पापका स्वभावहरू भइरहेका हुन्छन्। कति समय हामी जान्दै पनि ती कुराहरूले त्याग्न सकिरहेका हुँदैनौँ, किनकि हामी विभिन्न ब्याकग्राउन्डबाट, विभिन्न परिस्थितिबाट परमेश्वरमा आएका छौँ, विश्वास गरेका छौँ। तर हाम्रो त्यो संसारिक पापहरू पनि हामीसँगै भइरहेको हुँदछ। ती खालका ती पापमय स्वभावहरूलाई चाहिँ हामीले पूर्ण रूपमा त्यागेर परमेश्वरको पवित्रतामा आउनु पर्दछ। अनि मात्र परमेश्वरले उहाँको त्यो अनुग्रहको नदी चाहिँ पूर्णतामा हाम्रो जीवनमा बगाउन चाहनुहुन्छ, बगाउन सक्नुहुन्छ। त्यो परमेश्वरको अनुग्रहको नदी हाम्रो जीवनमा, आत्मिक जीवनमा बगाउनको लागि चाहिँ हामीले पहिला हाम्रो जीवनलाई चाहिँ पवित्र बनाउनु पर्दछ है। अनि मात्र परमेश्वरले हामीलाई उहाँको अनुग्रहको नदी चाहिँ पूर्णतामा बगाउन चाहनुहुन्छ। अनि परमेश्वरको अनुग्रह चाहिँ
कहिलेकाहीँ चाहिँ हाम्रो जीवन चाहिँ यो तपाईँले देख्नु भएको छ होला, जस्तो जुन नदी हुन्छ, नदीमा पानी सुकेको नदी देख्नु भएको छ कि छैन? त्यो देख्नलाई राम्रो देखिन्छ, देखिँदैन नि, होइन? त्यहाँनिर ढुङ्गै ढुङ्गा एकदम उराट लाग्दो देखिन्छ सुकेको नदी, होइन? यदि हाम्रो जीवनमा पनि परमेश्वरको अनुग्रहको नदी बगेको छैन भने त्यस्तै खालको सुक्खा जीवन हुँदछ, मरुभूमि जस्तो, होइन? त्यस्तो खालको हुँदछ। हामीले त्यस्तो खालको जीवन जिएका छौँ भने आज हामी विचार गरौँ, परमेश्वरको नदी, परमेश्वरको अनुग्रहको नदी हाम्रो जीवनमा बगेको छैन, सुकेको छ भने हामीले विचार गर्नु पर्दछ, है? अनि त्यो खालको, त्यस्तो खालको जीवन चाहिँ मृत्युको जीवन हो भनेर भनिएको छ, बाइबलमा नि भनिएको छ। परमेश्वरको अनुग्रहको नदी हाम्रो जीवनमा नबग्नु भनेको चाहिँ त्यो मृत जीवन हो। त्यो जीवन चाहिँ आशिषमय जीवन हुँदैन। परमेश्वरको अनुग्रहको जीवन चाहिँ उराट लाग्दो हुँदछ। जुन नदी, सुकेको नदी हामी देख्दछौँ त्यस्तै खालको हुँदछ, सुक्खा, त्यहाँनिर कुनै पनि आशा हुँदैन त्यस्तो खालको जीवनमा। त्यस कारणले हामी विचार गरौँ, परमेश्वरको अनुग्रह चाहिँ पूर्णतामा बग्दछ, किनकि परमेश्वर पूर्णतामा काम गर्न चाहनुहुन्छ। अनि त्यो पूर्णता चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ। त्यो पूर्णता पाउनको लागि मैले अघि नै भनिसकेँ, हाम्रा ती सबै पापको स्वभावहरूलाई यदि हाम्रो जीवनमा छ भने हामी त्यागौँ। त्यो सुकेको नदीमा जसरी देखिएको त्यो सुक्खा ढुङ्गाहरू जस्तै हुँदछन्, ती सबै कुराहरूलाई त्यागौँ र हाम्रो जीवनलाई एउटा परमेश्वरको पूर्णतामा बग्ने, अनुग्रहको नदी बग्ने खालको जीवन जियौँ भने परमेश्वर तपाईँ र मेरो जीवनमा अचम्म प्रकारले काम गर्न चाहनुहुन्छ। त्यस्तो खालको जीवन उहाँले चाहनुहुन्छ। हामी त्यो जीवन जिउने व्यक्तिहरू बनौँ। अनि त्यस्तो खालको जीवनले चाहिँ आशा आउँदछ, एउटा मुक्ति आउँदछ, उद्धार आउँदछ, अनि जहाँ चाहिँ परमेश्वरको महिमाको कामहरू हुँदछ। अनि जसरी हामीले अघि पढ्यौँ बाइबल भजन सङ्ग्रह 65:9मा, भजन सङ्ग्रह 65:9मा उहाँले चाहिँ धरतीको वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, है? अनि तपाईँ र मलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई सधैँ यहाँ सिच्नुहुन्छ, उहाँले चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ। उहाँले हाम्रो जीवनबाट धेरै उब्जनी खालको जीवन दिन चाहनुहुन्छ। अनि हामीरा सबै अभावहरूमा, खाँचोहरूमा उहाँले जुटाइदिनुहुन्छ। अनि परमेश्वरका नदीहरू पानीले भरेका जस्तै हाम्रो जीवनमा पनि ती अनुग्रहका नदीहरूले भर्न चाहनुहुन्छ, किनकि परमेश्वरले त्यही गर्ने प्रतिज्ञा तपाईँ र मलाई गर्नुभएको छ। आज हामी परमेश्वरको अनुग्रह पाउने व्यक्ति बनौँ। अनि पानीको अर्थ चाहिँ, है, मैले पानी भनिरहेको छु, पानीको अर्थ चाहिँ जीवन हो। जब हामी पानी पिउँछौँ भने हामी जीवन पाउँछौँ। यदि हामी पानी पिउँदैनौँ, ल पानी नै हामी धेरैमा 2-3 दिन, भनौँ धेरैमा 2 दिन बिना पानी हामी जिउन सक्छौँ, तर त्यसपछि हामी जिउन सक्दैनौँ पानी बिना। पानीले चाहिँ हाम्रो मानिसको जीवनलाई बताउँदछ। अनि त्यो पानी चाहिँ यहाँनिर बाइबलमा परमेश्वरको अनुग्रहलाई उद्धृत गरेको छ। हाम्रो आत्मिक जीवनमा पनि हामीले परमेश्वरको अनुग्रहलाई पाएका छैनौँ भने हामी बाँच्न सक्दैनौँ, हामी जिउन सक्दैनौँ। हाम्रो जीवन चाहिँ, हाम्रो विश्वासी जीवन चाहिँ मृत हुन्छ, है? अनि त्यस्तो खालको जीवन जिउने हामी नहौँ। हामी चाहिँ परमेश्वरको पूर्णतामा बग्ने त्यो नदीको जीवन हामी जिउनु पर्दछ। म एउटा उदाहरण भन्न चाहन्छु। तपाईँहरू कतिजनाले देख्नु भएको छ कि छैन, गाउँघरतिर घट्टा, जुन घट्टामा चाहिँ मकै पिस्ने, होइन, यो कोदोहरू, फापरहरू पिस्ने काम गर्दछ।
त्यो घट्टा चल्नको लागि पानी चाहिन्छ है। त्यो पानी भएन भने त्यो घट्टा चल्न सक्दैन। यदि त्यो घट्टा चल्दै गर्दा फेरि त्यो पानी आउने मूलमा पात पतिङ्गर ढुङ्गा गएर अड्क्यो भने त्यो घट्टा चल्दैन। तपाईँ र मेरो आत्मिकी जीवन पनि त्यही हो। हाम्रो आत्मिकी जीवनमा त्यस्ता पात पतिङ्गर ढुङ्गा माटाहरूका स्वभावहरूलाई जब हामी पन्छाउँछौँ, त्याग्छौँ, अनि मात्र पानी बग्दछ र हाम्रो जीवन चल्दछ। त्यो परमेश्वरको अनुग्रहको नदी तपाईँ र मेरो जीवनमा बग्नु आवश्यक छ। परमेश्वरको अनुग्रह तपाईँ र मेरो जीवनमा बगेन भने त्यो घट्टा नचलेको जस्तै जीवन हुन्छ है। त्यसकारण परमेश्वरको अनुग्रहको नदी चाहिँ पूर्णतामा बग्दछ। त्यो पूर्णतामा बग्नको लागि हामीले परमेश्वरमा विश्वास गर्नु पर्यो। परमेश्वरले दिनुभएको त्यो आज्ञाकारिताहरू भएर आज्ञाकारी भएर जीवन जिउनु पर्यो, धार्मिकतामा जिउनु पर्यो, पवित्रतामा जिउनु पर्यो, अनि मात्र परमेश्वरले हामीलाई उहाँको पूर्णतामा उहाँको अनुग्रह बगाउन चाहनुहुन्छ। हामीहरूको जीवन पनि यस्तै हो है। अनि मैले घट्टाको कुरा गरेँ, हाम्रो जीवन पनि त्यस्तै हो। जब हामी प्रशस्त मात्रामा बगिरहेको हुँदैन, हामीले यो सोच्नुपर्छ भनेको चाहिँ जब हाम्रो जीवन परमेश्वरको अनुग्रहको प्रशस्ततामा हिँडिरहेको हुँदैन, हाम्रो जीवन चलिरहेको हुँदैन, हामीले यो विचार गर्नुपर्छ परमेश्वरको स्वतन्त्र रूपले बोक्ने अनुग्रहलाई के कुराले रोकिरहेको छ। हामीले विचार गर्नुपर्दछ परमेश्वरको स्वतन्त्र रूपले बगिरहने त्यो अनुग्रहलाई चाहिँ के कुराले हाम्रो जीवनमा रोकिराखेको छ। पापले हो कि परमेश्वरको हामीले गर्ने अनाज्ञाकारिताले हो कि, अथवा अन्य कुराले हो कि, अथवा परमेश्वरको वचन र प्रार्थनालाई व्यवस्था गरेको कारणले हो कि, हामीले यो विचार गर्नुपर्दछ है। हामीले यो विचार गर्नुपर्दछ। हामी यो विचार गरौँ के कारणले चाहिँ हाम्रो जीवनमा यो कुराहरू भएको छैन। यदि भएको छैन भने हामीले विचार गरौँ। भएको छ, तपाईँ जुन अहिले मैले जुन यी कुराहरू भने यी कुराहरू जीवनमा भएको छ भने हामी सोच्नुपर्ने आवश्यकता छैन। तर कति हामी विश्वासी जीवनमा यस्ता खालको जीवनहरू जिरहेका हामी हुन्छौँ। त्यस कारणले हामीले विचार गर्नुपर्दछ है। परमेश्वरको अनुग्रह चाहिँ स्वतन्त्र रूपले हाम्रो जीवनमा बग्न दिनुपर्दछ। यदि स्वतन्त्र रूपले बगेको छैन भने मैले अहिले भनेको जुन प्रश्नहरू छन्, के कारणले रोकिरहेको छ। पापले हो कि, अनाज्ञाकारिता भएको कारणले हो कि, अथवा अन्य कुराहरूले, अथवा परमेश्वरको वचन र प्रार्थनालाई व्यवस्था गरेको कारणले हो कि। त्यस कारणले हामी विश्वासीहरूले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्दछ, प्रार्थनामा लागिरहनु पर्दछ भन्न खोजिएको। जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, प्रार्थनामा लागिरहन्छौँ भने परमेश्वरले उहाँको अनुग्रहको नदी हाम्रो जीवनमा बगाउनु हुँदछ। परमेश्वरले चाहिँ उहाँको अनुग्रह हामी विश्वासीहरूको जीवनमा थोपा थोपा गरेर होइन है, थोपा थोपा गरेर होइन, पूर्णतामा बगाउन चाहनुहुन्छ, ठुलो तरिकाले बगाउन चाहनुहुन्छ। अनि किनकि परमेश्वर सधैँ प्रशस्ततामा काम गर्न चाहनुहुन्छ अनि परमेश्वरको अनुग्रह पर्याप्त छ। परमेश्वरको अनुग्रह चाहिँ पर्याप्त छ, यो हुनुपर्ने भन्दा पनि एकदमै उत्तम छ। अनि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यही प्रकारको अनुग्रहको काम हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। हामीले यो अनुग्रहलाई बुझ्न आवश्यकता छ। परमेश्वरको अनुग्रहलाई बुझ्न गाह्रो छ। हामीले नबुझेको कारण हामी कति विश्वासीहरू परमेश्वरबाट टाढा भएका छौँ। हाम्रो सानो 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 गल्तीले परमेश्वरको अनुग्रह पाउनबाट गुमिरहेका छौँ। त्यसकारण हामी विचार गरौँ, हामी पवित्रतामा जिउनु पर्यो, धार्मिकता परमेश्वरको धार्मिकतामा जिउनु पर्यो, हाम्रो जीवनलाई, हाम्रो आत्मिकी जीवनलाई शुद्ध पार्नु पर्यो। अनि पवित्रताको जीवनमा हामी जियौँ भने परमेश्वरले यी चारवटा बुँदाहरू मैले जुन बनाएँ, परमेश्वरको अनुग्रहको कुराहरू, यो चाहिँ हाम्रो आत्मिक जीवनमा हुन आवश्यकता छ। यो कुरा बुझ्न आवश्यकता छ। हामी जब यो कुराहरू बुझ्छौँ, यो चारवटा बुँदाहरू हामी जब बुझ्छौँ,
भने तपाईँ र हामी यो ठेक्का गरौँ, यो निर्णय गरौँ कि यो कन्फर्म छ कि हामी परमेश्वरको अनुग्रहमा बगिरहेका छौँ। यदि यी चारवटा बुदाहरू हामीले बुझेका छैनौँ भने मैले अघि भने सुकेको नदी हामीले देखेका छौँ, कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन, त्यस्तै प्रकारको जीवन हुन सक्छ। त्यसकारण त्यस्तो खालको हाम्रो आत्मिक जीवन नहुन दिनको लागि परमेश्वरको अनुग्रह पाइरहनुको निम्ति हामीले प्रार्थना गरिराख्नु पर्यो, बाइबल अध्ययन गरिराख्नु पर्यो, हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गर्न पर्यो अनि उहाँमा सधैँ आज्ञाकारिता भएर जिउन पर्यो। अनि मात्र परमेश्वरले तपाईँ र मेरो जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा दिन सक्नुहुनेछ। त्यो पाउनको निम्ति, त्यो प्रशस्तको अनुग्रह पाउनको निम्ति तपाईँ र मैले यी कुराहरूलाई चाहिँ बुझ्नु जरुरत छ। अनि हामी पक्का हाम्रो जीवन चाहिँ एउटा पूर्ण रूपमा एउटा परमेश्वरको अनुग्रहमा हिँडेको हामी पत्ता लगाउन सक्छौँ, बुझ्न सक्छौँ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अन्तिममा आएँ। अन्तिममा म के भन्न चाहन्छु भने आज हामीलाई आजको वचनबाट यो आशिष छ कि परमेश्वरको अनुग्रह, परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा पूर्णतामा बोकाउन चाहनुहुन्छ। त्यो अनुग्रह तपाईँ र मलाई दिन चाहनुहुन्छ। त्यो पाउनको लागि हामी, मैले अघि भनेको जस्तै, यी कुराहरू बुझ्नु र हाम्रो जीवनमा लागू गर्नु आवश्यकता छ। अनि मात्र हामी परमेश्वरको अनुग्रहलाई बुझेर परमेश्वरको अनुग्रहमा हिँड्न सक्छौँ। अनि यही अनुग्रह चाहिँ हाम्रो स्थितिपर संसार मण्डलीको प्रत्येक विश्वासीको जीवनमा, मण्डलीमा मिलेको होस् भन्दै मेरो यो आजको परमेश्वरको वचन यहीँ राख्दछु। हामी सबैजनालाई आजको वचनबाट आशिष मिलेको होस्। धन्यवाद। जय मसीह। फेरि बाँकी समय म नोएल भाइलाई दिँदछु।